नमस्ते, लास्ट सोफेफुल्ला, वेलकम टु माई च्यानल अक्कीको जीवन। र आज एउटा नयाँ तरिकाले तपाईहरुलाई तामाङ भाषा सिकाउन आँटेको छु। र मेरो अगाडि देख्नु हुँदैछ तपाईहरुले धेरै खानेकुराहरू। र आज चाहिँ तपाईहरुलाई अलिकति छुट्टै प्रकारले तामाङ भाषा सिकाउन गइरहेको छु। मुकबाङ धेरै रुचाएको भिडियो हो र यही मुकबाङ तरिकाले चाहिँ म तपाईहरुलाई तामाङ भाषा सिकाउने छु। र साथसाथमा मेरो मुकबाङ पनि हेर्नु होला। मैले कुन कुन आइटम आज खान आँटेको छु त्यो पनि तपाईहरुलाई देखाउने छु। र पहिला चाहिँ म तपाईहरुलाई यो सबै कुरोलाई तामाङ भाषामा कसरी भन्छ भनेर म सिकाउने छु। र मेरो भिडियोको उद्देश्य नै तामाङ भाषा सिकाउनु हो। त्यसैले गर्दाखेरि तामाङ भाषामा चाहिँ अब फर्स्टमा मैले यहाँ पानी राखेको छु। पानीलाई चाहिँ तपाईहरुलाई थाहै छ तामाङ भाषामा की भन्छ भनेर। र चु कि हिन्ला, यो चाहिँ पानी हो भनेर भनेको हो। र त्यसरी नै यहाँनिर फ्रुट्सहरू छ, केरा अनि आइफल। त्यसरी नै यहाँनिर आलुदम छ, तेमेदम, आलुलाई तेमे भन्छ भनेर तामाङ भाषामा तपाईहरुलाई धेरैचोटि सिकाइसके। तेमेदम, आलुदम भनेको हो यो चाहिँ। र यो सेलघेङ, घेङ भनेको रोटी हो भनेर तपाईहरुलाई थाहै छ। र सेलघेङ भनेर भन्छ सेलरोटीलाई तामाङ भाषामा। र यो चाहिँ म्लाकान, चामलको भातलाई चाहिँ म्लाकान भन्छ, अथवा भात मात्रै भन्नु हो भने चाहिँ कान भनेर भन्न सक्नुहुनेछ तपाईहरुले। र यो मिठाई, मिठाई पनि छ यहाँनिर। अनि यहाँनिर नाकाला स्या, कुखुराको मासु, नाकाला स्या भनेर तपाईहरुले भन्न सक्नुहुनेछ। नाकाला स्या, कुखुराको मासु। फुम, ब्लोबा फुम, उसिनेको अन्डा, ब्लोबा फुम भनेर तपाईहरुले भन्न सक्नुहुनेछ। र यहाँनिर फेरि आलुदम, आलुदम दुईटा आइटम भएछ यो मिस्टेक भएछ, दुईटा आइटम भएछ, आलुदम, तेमेदम। अनि यहाँनिर चाहिँ खसीको मासु छ, यो चाहिँ खसीको मासु हो। अनि यो अघि नै भनिहालेँ, फुम, ब्लोबा फुम। अनि यति आइटम चाहिँ आज म तपाईहरुलाई खाएर देखाउने छु। र यो मुकबाङ सँगसँगै म तपाईहरुलाई तामाङ भाषा पनि अवश्य सिकाउने छु। र यो मुकबाङ हेरेर तामाङ भाषा पनि सिकिदिनुहोस् भन्दै अब म मुकबाङ स्टार्ट गर्न गइरहेको छु। लेट्स मुभ अन टु द मुकबाङ भिडियो। ल अब चाहिँ म खान आँटेको छु ngacu mlakan cade mula, एकदमै मिठो भएछ। अनि मिठो भएछ भन्दाखेरि चाहिँ तामाङ भाषामा तपाईहरुले रोङबा ताजिम भनेर भन्न सक्नुहुनेछ। कान भनेको भात भनेर मैले धेरैचोटि सिकाइसकेँ। अनि यो चाहिँ पानी हो, कि थुङबान मुला, पानी पिउँदैछु भनेको। अनि कान भनेको भात भनेर मैले भनिसकेपछि तरकारीलाई ढाप अथवा खु भनेर भन्छ। अनि यहाँनिर चाहिँ धेरै तरकारीको आइटमहरू तपाईहरुले देख्नु सक्नुहुँदैछ। अनि मैले अलिअलि मात्रै लिएको कारण चाहिँ धेरै आइटम खानु छ, त्यही भएर मैले अलिअलि लिएको। अलिअलिलाई चाहिँ अब तामाङ भाषामा झाक्काकार अथवा उदी उदी भनेर भनिन्छ भनेर मैले सिकाएको थिएँ। आउँदिन रोङबा ताजिम, धेरै मिठो भएछ भनेको। आलुदम, तेमेदम, तेमे भनेको आलु अनि दम, तेमेदम। यो पनि मिठो भएछ। हुनु त सबै कुरो मिठो भएको छ। हाम्रो आमाले एकदम मेहनत गरेर
यो मुकबाङको लागि स्पेसली बनाइदिनु भएको र आमालाई पनि धेरै धेरै लानन लानन तुझे भन्न चाहन्छु। धेरै धेरै धन्यवाद भनेको लानन लानन तुझे भनेको चाहिँ यति धेरै मिठो परिकारहरू बनाइदिनु भएकोमा। अब चुवा छ ब्लोबा फुम उसिनेको अन्डा भनेको ब्लोबा फुम उसिनेको अन्डाहरूलाई चाहिँ फुम भनेर भन्छ। अब यो खानु गइरहेछु। अब यहाँ चाहिँ छ नागालास्या। धेरै मिठो भयो। पहिला चाहिँ म भात सिधाइदिइहाल्छु, किन भन्दाखेरि धेरै आइटम खानु छ र भात खाइसकेपछि चाहिँ अरू आइटम स्टार्ट गर्नेछु। जम्मा चाहिँ यहाँनिर सी नि सोम ब्ली गा डु निस प्रात कु ची टक्कै 10 वटा आइटम रहेछ। 10 वटा हेर्नुहोस् है त। तामाङमा काउन्टिङ चाहिँ यसरी गर्छ सी नि सोम ब्ली गा डु निस प्रात कु ची 10 वटा आइटम। यहाँबाट तपाईँहरूले काउन्टिङ पनि सिक्न सक्नुहुनेछ। अब चाहिँ कान जिन्बान मुला भनेको चाहिँ भात तुरिन आँट्यो भनेको। आइटम धेरै भएको कारणले गर्दाखेरि खान सक्छु कि सक्दिनँ भन्ने कुरा पो छ त यहाँ। म्लाकान झिन्जी भनेको चाहिँ भात चाहिँ सक्यो भनेर बनेको। म्लाकान झिन्जी भनेको चाहिँ सक्यो। फुम अब चाहिँ अरू आइटमहरू खानुपट्टि लागौँ। फुम चास झिन्ची चुकी हिँड्ला यो पानी हो भनेको। अब आलुदम खान्छु, टेमेदम। अझै पापड खान्छु। पापड चाइ लाभा भनेको चाहिँ पापड खानु आँटेको भनेको। पापड चाइ लाभा। पापड चास झिन्ची भनेको चाहिँ पापड खाइसक्यो भनेर भनेको तामाङ भाषामा चाहिँ। अब चाहिँ पालो छ सेलरोटी अथवा सेलघेङ। रोटीलाई घेङ भन्छ भनेर तपाईँलाई थाहा छ, त्यही कारण सेलघेङ। एउटा मात्रै राखेको कारण चाहिँ धेरै आइटम छ, त्यही भएर कम्ती राखेको। सक्दिनँ त खानु, त्यही भएर।
चुगेङ रोङबा ताजिम यो रोटी मिठो भएछ भनेको। मलाई आशा छ यो भिडियो हेरेर पनि तपाईले तामाङ भाषा अलिकति भए पनि सिक्नु हुँदै होला। उद्देश्य त मेरो त्यही नै हो। यो सेल घेङ्डा पनि मैले आधी चाहिँ यहाँ राख्दिएँ, आधी मात्रै सकेँ। अबको आइटम छ मिठाई। मिठाई चाहिँ गुलियो हुन्छ र गुलियोलाई चाहिँ तामाङ भाषामा के बा भनेर भन्छ। मैले पहिला पनि सिकाएको थिएँ, पारिभाषिकहरू पनि छ, तर अहिले कुरा नगरौँ। के बा भनेर भन्छ गुलियोलाई। र यो चाहिँ म अब खान आँटेको छु। अब मिठाई कस्तो हुन्छ भनेर चाहिँ तपाईलाई भनिरहनु पर्दैन होला। सबैलाई थाहा छ कि मिठाई गुलियो हुन्छ र मिठो पनि हुन्छ भनेर। गुलियो हुन्छ के बा, गुलियो भनेको, मिठो भनेको रोङबा। अब चाहिँ एउटा कुरा भन्छु तपाईलाई, त्यो चाहिँ फो धान्जी भनेको चाहिँ पेट भरियो भनेको। फो धान्जी भनेको चाहिँ पेट भरियो भनेको। र मेरो चाहिँ राख्नु त यत्रो आइटम राखेको थिएँ होइन, तर मेरो पेट भरिसक्यो। निला फो धान्जी मेरो पेट भरियो भनेको। अब चाहिँ म खानु सक्दिनँ। र लास्ट यो एउटा बनाना छ, यो चाहिँ खाइदिन्छु। त्यसपछि चाहिँ म अरू आइटम चाहिँ अहिले खान सक्दिनँ। निला फो धान्जी। र लास्टमा फेरि तपाईहरूलाई पानीलाई के भन्छ तामाङ भाषामा? आलु तेमे, तर यो चाहिँ आलु होइन, आलुदम हो। तेमे दम र सेलरोटी, सेलघेङ, रोटीलाई घेङ भन्छ र यो सेलरोटी हो, त्यही भएर सेलघेङ। अनि यो फुम, उसिनेको अन्डा हो, भ्लोबा फुम, उसिनेको अन्डालाई भ्लोबा फुम। अनि यो मिठाई चाहिँ गुलियो हुन्छ, के बा, गुलियोलाई। अनि यो नागलास्या, कुखुराको मासु। अनि यो चाहिँ मटन। अन्त झाम्मानो रोङबा टिम भनेको चाहिँ सबै मिठो रहेछ भनेको। अनि यो चाहिँ अब बनाना खाँदैछु म। म्लाकान त अघि सकिहाल्यो, चामलको भात अघि सकिहाल्यो। अथवा कान चास झिन्ची भात खाइसके भनेर भनेको। र मलाई आशा छ यो भिडियोबाट सानो प्रयास मात्रै हो, छुट्टै गर्ने मुकबाङ, तर इन्टेन्सन त तपाईँहरूलाई तामाङ भाषा सिकाउनु नै थियो। आशा छ केही न केही तामाङ भाषा नयाँ सिक्नुभयो होला भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। सबैजनालाई तुझे छ।